रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। दलभित्रै अल्पमतमा परेपछि प्रतिनिधि सभा नै विघटन गरी नयाँ जनादेशमा जाने प्रधानमन्त्री ओलीको निर्णय। वैशाख 17 र 27 गते निर्वाचन मिति घोषणा। राष्ट्रपतिको भूमिका शंकाको घेरामा। प्रधानमन्त्री एवं अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेसके नेकपा विभाजनतर्फ चौतर्फी घेराबन्दीपछि प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको ओली पक्षीय नेताहरूको दावी। विपक्षी दलहरू सडक सङ्घर्षको तयारीमा। संवैधानिक आयोगका रिक्त पदमा गरेको सिफारिसको नामावली 5 दिनपछि मात्रै संसद सचिवालयमा दर्ता। फाइल तामेलीमा राखेर अख्तियारमा राई सिफारिस। प्रमुख प्रतिपक्षलाई 13 जना। कोरोनाका कारण रोजगारी गुमाएकालाई लक्षित गरी अमेरिकामा 9 खर्ब डलर बराबरको राहत प्याकेज ल्याउने तयारी। र टटनह्यामलाई हराउँदै लेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा। करिब 2/3 बहुमतको समर्थनमा 34 महिना अघि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले सत्तारूढ नेकपाभित्र अल्पमतमा परेपछि प्रतिनिधि सभा नै विघटन गरी नयाँ जनादेशमा जाने निर्णय लिनुभएको छ। प्रधानमन्त्री ओलीको सो निर्णयलाई राष्ट्रपति विद्यादेवी भण्डारीले तुरुन्तै सदर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हिजो बिहान मन्त्री परिषदको आकस्मिक बैठक डाकेर प्रतिनिधि सभा विघटन गर्ने र आउँदो वैशाख 17 र 27 गते 2 चरणमा चुनाव गर्ने सिफारिस राष्ट्रपति समक्ष गर्नुभएको थियो। सो निर्णय सार्वजनिक भए लगतै सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी दल कांग्रेस, संवैधानिक कानूनका जानकार लगायतबाट राजनीतिक र संवैधानिक वैधताको प्रश्न उठेको थियो। तर यस्ता प्रश्नमाथि ख्यालै नगरी राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसलाई अनुमोदन गर्नुभएको हो। मन्त्री परिषदका केही सदस्यहरूको विरोधका बावजुद प्रधानमन्त्री ओलीले गरेको निर्णयमा राष्ट्रपति भण्डारीबाट गरिएको अनुमोदनबाट मुलुकमा फेरि राजनीतिक अस्थिरताको बीजारोपण भएको छ। 3 वर्ष अघि आफैले पाएको जनमतको अपमान गरेको आरोप ओलीमाथि लागेको छ। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको पुतला दहन गर्दै सडक प्रदर्शन समेत सुरु भएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकमा मन्त्रीहरूलाई कुरा राख्न नदिइकन प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने निर्णय गर्नुभएको थियो। सबै मन्त्री बैठकमा उपस्थित नहुँदै उहाँले अन्तिम समयसम्म आफूले कोसिस गरे पनि सफल नभएपछि आफू अब ताजा जनादेशमा जाने निष्कर्षमा पुगेको बताउनु भएको थियो। उहाँले बैठकमा एकतर्फी कुरा मात्र गर्नुभएको थियो। मन्त्रीहरू घनश्याम भुषाल, वर्षमान पुन र योगेश भट्टराईले यस्तो कदम चाल्नु गलत हुने भन्दै आपत्ति जनाएका थिए। ओली पक्षकै मन्त्री प्रदीप गेवालीले पनि यस्तो कदमले झन् बढी तनाव बढाउने उल्लेख गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले परिकल्पनै नगरेको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको घोषणा गराउनु भएको छ। प्रधानमन्त्री ओलीको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाखमा 2 चरणको मध्यावधि निर्वाचन घोषणा गर्नुभएको हो। संविधानले संसदमा विश्वासको मत प्राप्त गरेको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको सिफारिस गर्न पाउने सुविधा दिएको छैन। पूर्व न्यायाधीशहरू एवं संवैधानिक कानूनका ज्ञाताहरूले ओलीको निर्णयलाई असंवैधानिक कदम भनेका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठका अनुसार यो कदम मुलुकको संवैधानिक पद्धतिलाई ठूलो झड्का हो। उहाँले भन्नुभयो, यसले सुशासन, संघीयता र संसदीय पद्धतिको स्थायित्वमा असर गर्ने भयो। संविधानले जुन विषयलाई यी मेरा मूल्य मान्यता हुन् भनेको थियो त्यसैको जरोमा प्रहार भयो भन्ने डर छ। उहाँका अनुसार संविधान कार्यान्वयन हुनुपर्ने र त्यसक्रममा कानून निर्माणदेखि अन्य काम कारबाहीका दौरान संसद अत्याधिक व्यस्त रहनुपर्ने थियो। उहाँले भन्नुभयो, संसद जुन बेला सबैभन्दा बढी क्रियाशील हुनुपर्ने थियो त्यही बेला हठात विघटन भए संघीयता कसरी क्रियाशील होला र। संविधानको धारा 76 मा मन्त्री परिषद गठनको व्यवस्था छ। सो व्यवस्था अनुसार निर्वाचन भएपछि प्रतिनिधि सभामा बहुमत पाउने पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्छ। कुनै दलले स्पष्ट बहुमत नपाए 2 वा त्योभन्दा बढी दल मिलेर बन्ने गठबन्धनको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। चुनावको अन्तिम नतिजा घोषणा भएको 1 महिनामा पनि बहुमतको प्रधानमन्त्री नबने संसदमा प्रतिनिधित्व गर्नेमध्ये सबैभन्दा बढी मत पाएको पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने भनिएको छ। बहुमत प्राप्त दलबाहेकका प्रधानमन्त्रीले नियुक्त भएको 1 महिनामा विश्वासको मत लिनुपर्छ। अल्पमतको प्रधानमन्त्रीले समेत नियुक्ति पाएको 1 महिनामा प्रतिनिधि सभाबाट विश्वासको मत नपाए उनैको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को निर्वाचन गर्नुपर्छ। संविधानको धारा 76 मा भएको व्यवस्था अनुसार प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीलाई छ, तर त्यो अधिकार प्रयोग हुनका लागि प्रतिनिधि सभामा प्रधानमन्त्रीको उम्मेद्वार नै नभेटिने सुनिश्चित हुनुपर्छ। कुनै दलको स्पष्ट बहुमत नआए 2 वा त्योभन्दा बढी दल मिलेर पनि बहुमत आउने अवस्था नभए पनि
प्रतिनिधि सभा विघटन गर्ने परिकल्पना छैन। प्रतिनिधि सभा विघटन र नयाँ जनादेशमा जाने सरकारी निर्णय राष्ट्रपतिले सदर गरिदिएपछि मुलुक राजनीतिक र संवैधानिक बहसमा उत्रिएको छ। कार्यकारिणीले प्रयोग गरेको अधिकारलाई राष्ट्रपतिले अंकुश लगाउन मिल्थ्यो कि मिल्दैन थियो भन्ने बहस एकातिर छ। अर्कोतर्फ ताजा जनादेश सबै समस्याको विकल्प हो त भन्ने प्रश्न पनि उठेको छ। राष्ट्रपतिको कदमले प्रतिनिधि सभा मात्रै विघटन भएको हो कि संविधानका उपलब्धि पनि विघटित हुने खतरा बढेको हो त? एक टिप्पणी। संविधानको धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भन्ने उल्लेख छ। यस हिसाबले हेर्दा बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने प्रावधान संविधानमै छैन। तर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यही संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 संसदीय मूल्य मान्यता र अभ्यासका साथै विभिन्न मुलुकको अभ्यासलाई आधार मान्दै मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन र ताजा जनादेश लिने मिति तोकिदिनु भएपछि राजनीतिक र संवैधानिक सरगर्मी चुलिएको छ। अब के हुन्छ? सबैको मुखमा एउटै प्रश्न छ। सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय दुवै अब संवैधानिक इजलासमा बहस हुने विषय बनेका छन्। राजनीतिक निर्णयको निरूपण कानुनी उपचारबाट हुन लागेको नेपालको यो पहिलो घटना भने होइन। 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बहुमत प्राप्त हुँदै संसद भङ्ग गरेर निर्वाचनमा जाने निर्णय गर्नुभएको थियो। पछि 52 सालमा एमालेको अल्पमतको सरकारको नेतृत्व गर्नुभएका मनमोहन अधिकारीले पनि कोइरालाकै सिको गर्नु भए पनि पछि अदालतले त्यसलाई रोकिदिएको थियो। 2056 मा कांग्रेसले बहुमत प्राप्त गरे पनि 58 मा शेरबहादुर देउवाले संसद भङ्ग गरेर निर्वाचनको मिति घोषणा गर्नुभयो। तर चुनाव हुनु त कता हो कता मुलुक राजाको प्रत्यक्ष शासनतर्फ धकेलियो। संवैधानिक छिद्र र संसदीय अभ्यासको गलत नजिर बस्न सक्ने भएकाले नै 2047 सालको जस्तो विशेष अधिकार नेपालको संविधान 2072 मा राखिएको थिएन। त्यसैले संविधानको संरक्षक राष्ट्रपतिले संविधानमै नभएको व्यवस्थालाई टेकेर प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई सदर गर्नु भएपछि अब नागरिकको आशाको केन्द्र सर्वोच्च अदालत बन्ने निश्चित छ। संविधानको व्याख्या गर्ने भनेकै अदालतले हो। संवैधानिक र राजनीतिक दृष्टिले पनि अत्यन्त संवेदनशील रहने अबका दिन सर्वोच्च अदालतकै लागि पनि अग्नि परीक्षा नहोला भन्न सकिन्न। कार्यकारिणीले गरेको शक्ति दुरुपयोगलाई कम्तीमा 72 घण्टा रोक्न सक्ने अवस्था हुँदाहुँदै पछिल्लो समय विवादास्पद छविका साथै पूर्व पार्टीको छायामा आफूलाई ढाल्नु भएकी राष्ट्रपतिले आफ्नो साख जोगाउने र भूमिका सच्याउने अवसर खेर फालेपछि सबको नजर सर्वोच्चतिर सोझिनु अस्वाभाविक होइन। सत्तासीनहरू आत्मकेन्द्रित र स्वेच्छाचारी हुन सक्छन्, तर तिनलाई रोक्ने निकाय अदालत नै हो। कानुनको सर्वोच्चता र जनतामा रहेको सार्वभौमता अक्षुण्ण राख्ने अभिभार पनि अदालतकै हो। मुलुकमा अस्थिरता चाहने शक्तिहरूको सर्वलहाट सुरु भएकै समयमा मन्त्री परिषदको सिफारिस र तत्कालै राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन हुनुलाई केवल संयोग मात्र मान्न सकिन्न। मुलुक प्रतिनिधि सभाको विघटनतिर मात्रै उन्मुख हो कि संविधान र संविधानका उपलब्धिकै विघटन उन्मुख भनेर बुझ्न केही समय पर्खनै पर्छ। नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला भन्नुहुन्थ्यो, म सफल वा असफल भएर केही फरक पर्दैन, व्यवस्था र मुलुक असफल हुनु भएन। तर चिन्ता त तब सुरु हुन्छ जब शासकहरू देश र व्यवस्था असफल भए केही फरक पर्दैन, म र मेराहरू सफल भइरहनु पर्छ भन्ने सोच राख्छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य। नेकपा स्थायी कमिटिका बहुमत सदस्यले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेसँगै 2.5 वर्ष अघि एकीकृत भएको पार्टीको विभाजन निश्चित भएको छ। संविधानमा नभएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावको सिफारिस गरेपछि 30 महिनामै एकता भङ्ग हुने चरणमा पुगेको हो। भोलि बस्ने केन्द्रीय कमिटी बैठकबाट ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी अनुशासनको कारबाही गर्ने तयारी नेकपाका बहुमत सदस्यको छ। आइतबार बसेको स्थायी कमिटी बैठकले उनलाई कस्तो कारबाही गर्ने भन्नेमा टुङ्गो गरेन। नेकपाको अन्तरिम विधानको धारा 57 क मा पार्टी अनुशासन उल्लङ्घन गरी पार्टी सदस्यता तथा सांगठनिक सदस्यबाटै निष्कासन गर्न सकिने व्यवस्था छ। स्थायी कमिटी बैठकले प्रतिनिधि सभा भङ्ग गर्ने ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पक्षगामी र राजनीतिक जनादेश एवं जनभावना विपरीतको स्वेच्छाचारी कदमका रूपमा व्याख्या गरेको छ। बैठकले प्रतिनिधि सभा विघटनको सिफारिसप्रति विरोध एवं भर्त्सना गर्दै यसले नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षद्वारा प्राप्त राजनीतिक परिवर्तन तथा उपलब्धिमाथि नाङ्गो प्रहार गरेको टिप्पणी गरेको छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, संविधानतः संविधानको रक्षा गर्ने जिम्मेवारीमा समेत रहनुभएका सम्मानीय राष्ट्रपतिज्यूबाट यो असंवैधानिक कदमलाई स्वीकार गरिनु पनि गम्भीर रूपमा आपत्तिजनक छ।
स्थायी कमिटिका बैठकले संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि यो कदम स्वीकार्य हुन नसक्ने ठहर गर्दै ओलीको कदमको राजनैतिक रूपमा कडा प्रतिवाद गर्दै कानुनी उपचार खोज्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री ओली पक्षीय नेताहरू भने चौतर्फी घेराबन्दीमा परेपछि यस्तो निर्णय गर्न बाध्य भएको जिकिर गर्छन्। स्थायी कमिटी सदस्य प्रदीप गेवालीले प्रधानमन्त्रीले पार्टी र सरकारको नेतृत्व हस्तान्तरण, पार्टी एकता लगायत सारा विकल्प दिँदा पनि अर्को पक्षले लत्याएपछि प्रतिनिधि सभा विघटनको सिफारिस गर्नु परेको बताउनुभयो। नेकपा अब जुट्न नसक्ने निचोड दुवैतिरको छ। प्रधानमन्त्री ओलीले गत वैशाख 8 गते दल त्याग सम्बन्धी अध्यादेश ल्याएपछि नेकपाभित्रको विवाद सतहमा आएको थियो। वैशाखमै बहुमत सचिवालय सदस्यहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए, तर उनले आफ्नो पार्टी र सरकारमा खेल्दै आएको भूमिका सच्याउने भनेर आत्मालोचना गरेपछि विवाद सामसुम भएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिने 7 जना मन्त्रीले पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको सिफारिस गैर संवैधानिक, जनादेश विपरीत र राजनैतिक मूल्य एवं स्थिरताको प्रतिकूल रहेको भन्दै उनीहरूले हिजो अपराह्न सिंहदरबारमा पत्रकार सम्मेलन गरी सामूहिक राजीनामा दिएका हुन्। मन्त्री तथा राज्यमन्त्री सहित 25 सदस्यीय मन्त्री परिषदका 2/3 मन्त्रीले सामूहिक राजीनामा दिएका हुन्। राजीनामा दिनेमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव र खानेपानी तथा सरसफाई मन्त्री बीना मगर रहेका छन्। पोखरेल, पुन, बस्नेत, यादव र मगर दाहाल निकट तथा भूषाल र भट्टराई वरिष्ठ नेता नेपाल निकट मानिन्छन्। पूर्व माओवादीतर्फका गृहमन्त्री रामबहादुर थापा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भने राजीनामा दिएनन्। पछिल्लो समय उनीहरू प्रधानमन्त्री ओली निकट रहेकाले राजीनामा नदिएको स्रोतको दाबी छ। मन्त्री परिषदमा अब पूर्व माओवादीतर्फका थापा र भट्ट मात्रै छन्। पत्रकार सम्मेलनमा मन्त्रीहरूले आफूहरूले प्रधानमन्त्री ओलीले ल्याएको प्रतिनिधि सभा विघटनको प्रस्ताव रोक्न खोजे पनि नसकेको बताएका थिए। मन्त्री पोखरेलले राजनैतिक मूल्य, मान्यता र प्रतिबद्धता विपरीत प्रस्ताव आएकाले राजीनामा दिएको बताउनुभयो। मन्त्री भूषालले राजनैतिक स्थिरताका साथ विकास गर्ने असाधारण सम्भावनामा गम्भीर धक्का लागेको बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटनलाई दुर्घटनाको संज्ञा दिनुभयो। वामपन्थी र उदार राजनैतिक प्रबन्धमाथि गम्भीर समस्या आएको भन्दै उहाँले यसको सामना लोकतान्त्रिक जनमतले गर्ने बताउनुभयो। मन्त्री पुनले प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभा विघटनको सिफारिस नगर्न आफूहरूले सुझाव दिए पनि नमानेको जिकिर गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संवैधानिक परिषदले संवैधानिक आयोगका रिक्त पदमा गरेको सिफारिसको नावली 5 दिन गुपचुप राखेर हिजो संसद सचिवालयमा दर्ता गराएको छ। अध्यादेश जारीपछि सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा गत मङ्सिर 30 गते बसेको संवैधानिक परिषदको बैठकले आयोगका पदाधिकारी सिफारिस गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि मात्रै मङ्गलबारको निर्णय अनुरूपको नावली दर्ता गरिएको हो। 45 जनाको नाम सिफारिस भनिए पनि 11वटा आयोगका लागि 38 जनाको नाम मात्र सार्वजनिक भएको छ। संवैधानिक आयोगमा सिफारिस गरिएका मध्ये कम्तीमा 5 जना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नजिकका व्यक्ति रहेको खुलेको छ। सर्वोच्च अदालत स्रोतका अनुसार कतिपयको पहिचान नखुलेकाले यो संख्या पनि धेरै हुन सक्छ। प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देउवाको कोटामा सिफारिस गरिएको कांग्रेसका एक केन्द्रीय सदस्यले जानकारी दिए। संवैधानिक परिषदको बैठक बस्नुअघि 48 घण्टाको सूचना दिनुपर्ने प्रावधान छ। तर ओलीले पहिलो बैठक बसेकै दिन परिषदका सदस्यहरूलाई सूचना नदिई साँझ अर्को बैठक राखेर सिफारिसको निर्णय गरेका थिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेकै दिन सो बैठक गरिएको थियो। प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश जबरा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहभागी त्यही बैठकले आयोगका पदाधिकारी सिफारिस गरेको थियो। संवैधानिक परिषदमा 6 जना रहने व्यवस्था छ। अध्यादेश मार्फत कानून संशोधन गरेर बहालमध्ये बहुमत उपस्थित भएर निर्णय गर्न सक्ने प्रावधान राखिएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यसपटक पनि राजनीतिक भागवण्डाका आधारमा 3 जनाको नाम सिफारिस गरिएको छ। गत मङ्सिर 30 को बेलुकी 5 बजेपछिको बैठकले प्रमुख आयुक्त सहित सबै पदाधिकारीको नाम सिफारिस गरेको हो। संवैधानिक परिषदमा रहने प्रधानमन्त्री र विपक्षी दलबीच भागवण्डाबाट पदाधिकारी सिफारिस हुने गरेको आरोप लाग्दै आएकामा यो पटक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पनि 1 जना आयुक्त सिफारिस गर्नुभएको छ। प्रमुख आयुक्तमा सिफारिस भएका पूर्व सचिव प्रेम कुमार राई प्रधानमन्त्री केपी शर्मा ओलीका अत्यन्तै नजिकका विश्वास पात्र हुन्। पदमा बहाल रहँदा निजामती प्रशासक बीच पोलिट ब्युरो सचिव भनेर व्यङ्ग्य गरिने उनी गृह सचिव हुँदै अख्तियारको प्रमुख हुने ताकमा थिए। तर नेकपाभित्र पुष्पकमल दाहाल र माधव नेपाल पक्षको विरोधका कारण उनको नाम सिफारिसमा ढिलाइ भएको थियो। अख्तियारको आयुक्तमा सिफारिस जयबहादुर चन्द यसअघिको देउवा सरकारले नियुक्त गरेका प्रहरी महानिरीक्षक हुन्। तर सर्वोच्च अदालतले उनको नियुक्ति कानून विपरीत भनी घोषणा गरिदिएपछि चन्दको नियुक्ति
नियुक्ति रोकिएको थियो भने त्यही तुसमा तत्कालीन कांग्रेस माओवादी सरकारले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग दर्ता गरेको थियो। देउवाले पटक पटक चन्दलाई अख्तियारमा लैजाने प्रयास गर्नुभएको थियो। संवैधानिक परिषदको बैठकमा अनुपस्थित भए पनि देउवाको कोठामा परेका चन्द आयुक्तमा सिफारिस भएका हुन्। चन्दले डीआईजी हुँदा औषधि कम्पनीहरूले लागु औषध दुरुपयोग गरेको अनुसन्धान असफल बनाएको आरोप थियो। यसपटक संवैधानिक परिषदले नौलो प्रयोग समेत गरेको छ। अध्यादेश जारी भएपछि प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल सिन्हा उपस्थित बैठकले प्रधान न्यायाधीश जबराको कोटाबाट उच्च अदालत पोखराका कायम मुकायम न्यायाधीश किशोर सिलवाललाई पनि अख्तियारको आयुक्तमा सिफारिस गरेको छ। अख्तियार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले विभिन्न माध्यमबाट हालका कायम मुकायम प्रमुख आयुक्त गणेश राज जोशीलाई माओवादी लडाकु भत्ताको फाइल अघि बढाउन र त्यसमा संलग्नहरूको बयान थाल्न दबाब दिनुभएको थियो। त्यसो गर्दा पूर्व माओवादीका कतिपय नेताहरू बयानमा मुछिने भएकाले नेकपाभित्रको द्वन्द्वमा ओलीलाई सहज हुने थियो। अख्तियार स्रोतले भन्यो, तर शान्ति प्रक्रियाको विषय भएको र मन्त्री परिषदले समेत अनुमोदन गरेको अवस्थामा त्यो फाइल देखाएर नेताहरूलाई तर्साउन सहज थिएन। त्यही झोकमा ओलीले प्रेम राईलाई प्रमुख आयुक्तमा सिफारिस गरे। स्रोतका अनुसार राई सहितका पदाधिकारी नियुक्तपछि अख्तियारबाट केही फाइल अघि बढाउने योजना छ। लडाकु भत्ता बाहेक काठमाडौँको जग्गा प्रकरणमा माधव कुमार नेपाल र सुनसरीको त्यस्तै घटनामा सभामुख अग्नि सापकोटालाई जोड्ने गरी अख्तियार बाहिरै कागजात र प्रमाण सङ्कलन भइरहेको छ। अख्तियार स्रोतले भन्यो, प्रमुख आयुक्त आइसकेपछि ती फाइल अघि बढे आश्चर्य नमाने हुन्छ। 2067 असोज 27 गते माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले काठमाडौँ धोबीखोला किनारको केही रोपनी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। हाँडीगाउँ क्षेत्रको सो जग्गा सार्वजनिक प्रकृतिको रहेको भन्ने दबावसहित अख्तियारमा उजुरी थियो। भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव छविराज पन्तले प्रस्ताव मन्त्री परिषदमा लगेपछि अनुमोदन गरिएको थियो। अख्तियार स्रोतले भन्यो, प्रधानमन्त्रीले अख्तियारबाट यो फाइल देखाई नेता नेपाललाई ललिता निवास प्रकरणमा चाहिँ साइजमा राख्ने योजना राखेका छन्। प्रमुख प्रतिपक्षी कांग्रेससहित विपक्षी दलहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक अलोकतान्त्रिक कदम मान्दै भर्त्सना गरेका छन्। ओलीको असंवैधानिक कदमलाई लिएर विपक्षी दलहरूले सडक सङ्घर्षको तयारी गरेका छन्। दलका प्रान्तीय संस्थाहरूले प्रतिनिधि सभा विघटन लगत्तै राजधानीको माइतीघर, बानेश्वर लगायत सडकमा प्रदर्शन गरे। राजनीतिक दलहरूको नजर अब अदालतप्रति छ। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमलाई अदालतले मात्रै सच्याउन सक्ने भएकाले विघटनको विरोधमा रहेका दलहरू न्यायालयमाथि प्रधानमन्त्रीको छाया पर्न नदिन चौतर्फी दबाव बढाउने योजनामा छन्। सडकमा हुने सङ्घर्षले एकातिर राजनैतिक मुठभेड निम्त्याउने खतरा बढाएको छ भने अर्कोतर्फ निरङ्कुश र स्वेच्छाचारी ढङ्गबाट अघि बढेका ओलीको कदमलाई अदालतले पनि सदर गरिदिएमा उनको नेतृत्वमा निष्पक्ष र स्वतन्त्र ढङ्गबाट निर्वाचन हुनेमा दलका नेताहरूले आशंका व्यक्त गरेका छन्। ओली नेतृत्वकै सरकारबाट हुने निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने बहस समेत विपक्षी दलहरूमा उठ्न थालेको छ। कांग्रेसले प्रतिनिधि सभा विघटनको विपक्षमा रहेका सबै दलसँग छलफल गर्न आज अपराह्न 4 बजे सर्वदलीय बैठक बोलाएको छ। बैठक अघि सिंहदरबारमा कांग्रेस, नेकपाको ओली बाहेक पक्ष र जनता समाजवादीका नेताहरूबीच समेत छलफल भएको थियो। ओलीको कदमलाई सामूहिक रूपमा प्रतिवाद गर्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव कुमार नेपाल समूह समेत कांग्रेस र जनता समाजवादीसँग सहकार्यका लागि उपस्थित भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी आगामी वैशाखमा 2 चरणको मध्यावधि निर्वाचन घोषणा गरेपछि त्यसको असर प्रदेश सरकार र प्रदेश सभासम्म पुगेको छ। नेकपाको सरकार रहेका 6वटा प्रदेशमा सरकारको समीकरणबारे चर्चा हुन थालेको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली निकट मुख्यमन्त्री तथा प्रदेशसभाका नेताहरूले प्रतिनिधि सभा विघटन बाध्यक भएको दावी गरेका छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरूले खुलेरै विरोध गरेका छन्। नेकपा बाहेक प्रदेशसभामा रहेका प्रतिपक्षी कांग्रेस लगायत अन्य दलका नेताहरूले पनि प्रधानमन्त्रीको कदम असंवैधानिक भएको र यसले अस्थिरता निम्त्याउने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस र राष्ट्रपतिले गरेको अनुमोदन विरुद्ध सर्वोच्च अदालतमा 3वटा निवेदन पेश भएका छन्। यसबारे अरू पनि निवेदन पर्न सक्ने भन्दै सर्वोच्च अदालत प्रशासनले ती निवेदन आज मात्रै दर्ता गर्ने जनाएको छ। आज थप निवेदन दर्ताका लागि सर्वोच्च अदालतमा पेश हुँदैछन्। सर्वोच्च अदालत प्रशासनले सबै निवेदनलाई एकैसाथ राख्नेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्लो समय आर्थिक गतिविधिमा सुधार आई राजस्व सङ्कलन बढ्न थालेपछि अर्थ मन्त्रालयलाई नियमित खर्चको स्रोत कसरी जुटाउने भन्नेमा दबावमा केही राहत मिलेको छ। राजस्वबाटै नियमित खर्च धान्ने अवस्था आएसँगै कोभिड-19 को भ्याक्सिनका लागि आवश्यक रकम जोहो गर्ने ध्याउन्न अर्थको थियो। तर हिजो प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 मा प्रतिनिधि सभाको निर्वाचन घोषणा भएसँगै त्यसका लागि खर्च कसरी जुटाउने भन्ने अर्को दबाव अर्थलाई पर्दैछ। निर्वाचन आयोग र अर्थ मन्त्रालयका अनुसार यो निर्वाचनमा राज्य ढुकुरीबाट कम्तीमा 12 अर्ब रुपैयाँ खर्च आवश्यक छ।
2074 मङ्सिर 10 र 21 मा भएको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा 8 अर्ब 20 करोड 21 लाख रुपियाँ खर्च भएको थियो। आयोगका एक अधिकारी भन्छन् यो निर्वाचन आयोगले मात्रै गरेको खर्च हो। सेना र प्रहरीको खर्च रक्षा र गृह मन्त्रालय मार्फत भएको थियो। त्यहाँको खर्च करिब 2 अर्ब रुपियाँ बराबर हुनुपर्छ। यस आधारमा उक्त निर्वाचनमा सरकारी ढुकुटीबाट 10.25 अर्ब रुपियाँ खर्च भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले कोरोना संक्रमणका कारण रोजगारी गुमाएकालाई राहत स्वरूप 9 खर्ब डलर बराबरको प्याकेज ल्याउने भएको छ। 9 महिनाको अवधिमा 14 खर्ब डलरको राहत ल्याएको अमेरिकाले थप प्याकेज ल्याउने भएको हो। अमेरिकाको माथिल्लो सदन सिनेटका एक नेता मिर्च म्याकोनले मुलुक लामो समयदेखि समस्यामा गुज्रिएको र सोको समाधानका लागि राहत ल्याइएको बताउनुभयो। सो प्याकेजका लागि औपचारिक घोषणा भने बाँकी छ। कोरोना प्रभावितका लागि ल्याइएको सम्पूर्ण राहत प्याकेज यही डिसेम्बरमा सकिने लाग्दा शोक प्रक्रिया सुरु भएको बीबीसीले उल्लेख गरेको छ। संक्रमण जोखिमका कारण अमेरिकामा 1 करोड 20 लाख जनाले रोजगारी गुमाएका छन्। कान्तिपुर डायरी अब खेल प्रसङ्ग। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली क्रिकेटमा फेरि एकपटक अवसर र सम्भावनाका ढोकाहरू खुल्ला भएका छन्। अस्ट्रेलियामा सन् 2022 मा हुने T20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा सिधै पाएको मौका र एक दिवसीय विश्वकप छनौटका रूपमा रहेको लिग 2 को खेलले नेपालको आगामी भविष्य निर्धारण हुनेछ। त्यसमा नयाँ प्रशिक्षकको आगमनले थप उत्साही बनाएको छ। बंगलादेशमा आयोजना भएको सन् 2014 को T20 विश्वकप नेपाली क्रिकेट प्रेमीको यादगार विश्वकप हो। नेपालको पहिलो सहभागिता, त्यसमा पनि 2 खेलमा जित निकालेको विगत नेपाली क्रिकेट त्यही गर्विलो इतिहास सम्झेर वर्तमानमा रमाइरहेको छ। यो बीचमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC बाट सशर्त निलम्बन फुकुवापछि नेपाल क्रिकेट संघ क्यानले व्यवस्थापकीय पाटोमा गरेका केही निर्णयले नेपाली क्रिकेटको भविष्यमा दूरगामी प्रभाव पार्ने संकेत देखाएको छ। सन् 2022 को 2020 विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाएको नेपाल अर्को इतिहासको नजिक छ। लिग 2 का खेलहरूले एक दिवसीय विश्वकपको ढोकासम्म पुर्याउने सम्भावना पनि नेपालसँग छ। क्यानले भर्खरै टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेका डेभ वाटमोरको आगमनले त्यसलाई थप सहज बनाएको छ। नेपाल आएका हालसम्मका प्रशिक्षक मध्ये उच्च श्रेणीका प्रशिक्षक वाटमोरको भूमिकाले पनि नेपाली क्रिकेटको आगामी यात्रा निर्धारण हुनेछ। राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक जगत टमाटा योजनाबद्ध हिसाबले नेपालले आगामी यात्रा तय गर्नुपर्ने बताउँछन्। सबै कुरा चाहिँ प्लानिङ वाइज हुनु पर्यो के सबै हैन। कोच आउँदामा सबै कुरा जाडो हैन, कोचले सबै कुरा गरिदिन्छ भन्ने कुराहरु सबै डिसिप्लिनमा हुनु पर्यो। सबभन्दा ठुलो कुरो त हैन, आफ्नो गेम प्रति माया राख्नु पर्यो सबैले। अब त्यो भएपछि अनि चाहिँ रिजल्ट चाहिँ राम्रो आउँछ। हुन त सफलता र असफलताको कडी कुनै एक व्यक्तिको मुठीमा रहने विषय पनि होइन। तथापि श्रीलङ्कालाई विश्वकप क्रिकेटको ट्रफी जिताएको देखि पाकिस्तान, जिम्बाब्वे, बंगलादेश र भारतकै उमेर समूहका टोलीलाई प्रशिक्षण प्रदान गरेको लामो अनुभवले पनि वाटमोरको आगमनलाई विशेष अर्थमा हेरिदै आएको छ। प्रशिक्षक सँगै खेलाडीको भूमिका पनि अबका दिनहरूमा अपरिहार्य रहने राष्ट्रिय टोलीका सदस्य पारस खड्का बताउँछन्। बट ह्याभिङ सेड दैट मैले बारम्बार एउटै कुरा के भन्दै आएको छु भने अब एज अ कोच उहाँले आएर जुन आफ्नो क्रिकेटिङ नलेज, गाइडेन्स सबै कुरा जसरी हामीलाई भनौँ न उहाँले प्रेजेन्ट गर्नुहुन्छ त त्यसलाई हामीले एज अ टिम, एज प्लेयर्स कसरी लिन्छौँ र एज अ होल नेपालको क्रिकेट युनिटले कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ आई थिङ्क द्याट्स अगेन भेरी इम्पोर्टेन्ट। किन भन्दाखेरि हामी अलिकति स्टक भइसकेका छौँ र यो भन्नु एउटा स्ट्याग्नेन्ट पोजिसनबाट निस्किन चाहिँ सायद उहाँको क्रिकेटिङ इनपुट्सले चाहिँ हेल्प गर्न सक्छ। नेपाली क्रिकेटमा युवा खेलाडीको प्रदर्शन, समर्थकको क्रेज र मैदानमा देखाएको मनोबलबाट पाठ सिक्नलाई धेरै थोक छन्। सीमित स्रोत र प्रतिकूल परिस्थितिमा पनि राष्ट्रका लागि खेल्ने खेलाडीमा देखिएको आत्मविश्वास र लगनशीलताबाटै प्रभावित बन्ने मध्येका वाटमोर यही टोलीको अङ्ग बनिसकेका छन्। अब अगाडि देखिने अवसरलाई मात्र नभई दीर्घकालीन क्रिकेटको आधार तयार पार्ने समय पनि भएको क्यानका सचिव अशोकनाथ प्याकुरेल बताउँछन्। यो सबै कामहरूमा चाहिँ अहिले जुन कोच चाहिँ नेपाल क्रिकेट संघले नियुक्त गरेको छ, मलाई लाग्छ उहाँको अनुभव, उहाँको इन्टरनेसनल एक्सपोजर, यो सबै चिजले त्यसलाई ठुलो रूपमा मद्दत गर्न सक्छ भन्ने चाहिँ क्रिकेट संघले देखिरहेको छ। त्यसैले स्ट्राटेजिकली अब क्रिकेटलाई हामी कसरी टेस्ट नेसनको स्टेटससम्मलाई आँखा लगाउँदै हाम्रो ओडिआईको स्टेटसलाई हामी इम्प्रुभ गर्दै वा मेन्टेन गर्दै जाने हो, एउटा पार्ट त्यो रह्यो। हरेक खेलमा हार र जितको नतिजा सतहमा देखिए पनि त्यसलाई प्रभाव पार्ने अन्य धेरै तत्व लुकेका हुन्छन्। मनोविज्ञान मात्र नभई रणनीति र उच्च
उत्प्रेरणाले पनि त्यसमा ठूलो भूमिका खेलेको हुन्छ। क्रिकेटर सोमपाल कामी वाटमोरको उपस्थितिले आफूहरूमा मनोवैज्ञानिक रूपमा पनि राम्रो प्रभाव पारेको बताउँछन्। T20 को लागि अब उहाँले कसरी टिम बनाउनुहुन्छ, कसरी लहर जानुहुन्छ, किनकि T20 ODI यो टोटली डिफरेन्ट भनौँ न, दुईटै डिफरेन्ट क्रिकेट हो, दुईटै डिफरेन्ट टाइपको सोच हुन्छ, डिफरेन्ट टाइपको माइन्ड सेट हुन्छ। त्यसले गर्दा चाहिँ भनौँ न एज अ प्लेयर भन्दा पनि एज अ कोचको चाहिँ ठुलो रोल हुन्छ कि हामी सबै प्लेयरहरूलाई कसरी अघि लहर जाने, हाम्रो पर्फर्मेन्स कसरी निकाल्ने होइन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि उहाँलाई इनफ एक्सपिरियन्स पनि छ र हाम्रो टिमलाई चाहिँ ग्रो गर्नु। रोय लुक डायसले बनाएको आधार टिक्दै पुबुदु दशानायकेले देखाएको बाटोमा हिँड्न वाटमोरलाई खासै कठिन पनि नहोला। तथापि टोलीको खस्कदो स्तरलाई कायम राख्दै आगामी अवसरलाई नेपालको पक्षमा राख्न वाटमोर सामु ठूलो चुनौती भने तेर्सिएको छ। किनभने उच्च श्रेणीका प्रशिक्षकबाट नेपाली क्रिकेट र समर्थकले उच्च कोटिकै प्रदर्शनको अपेक्षा गरेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामलाई 2-0 हराउँदै लेस्टर सिटी दोस्रो स्थानमा उक्लन सफल भएको छ। सिटीले पहिलो हाफमा जेमी भार्डीले पेनाल्टीबाट गरेको गोल मद्दतले अग्रता लिएको थियो। खेलको दोस्रो गोल भने आत्मघाती रह्यो। यो टोबी अल्डरवेराल्डको नाममा थियो। लेस्टरको 27 अङ्क भएको छ। शीर्ष स्थानको लिभरपुलसँग यो 4 अङ्कको दूरी हो। टोटनह्याम भने 25 अङ्कमा सीमित रहेर चौथो स्थानमा झरेको छ। एभर्टन 26 अङ्कमा तेस्रो स्थानमा छ। हिजै अर्को खेलमा ब्राइटनले शेफिल्ड युनाइटेडलाई 1-1 को बराबरीमा रोकेको छ। ब्राइटनका लागि ड्यानी वेलब्याकले 87औं मिनेटमा गोल गरेर शेफिल्डलाई जितबाट वञ्चित गराए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 3.3 डिग्री सेल्सियस पुगेको छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:14 हुनेछ। हस्त कान्तिपुर डायरेक्ट बुलेटिन अहिलेलाई यही सकिन्छ। रमेश र प्रतीक्षा